नमस्कार दर्शक मान बाबू तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र नेपाली खेलाडीहरुलाई एकदम सम्मान गर्नुपर्छ, उनीहरुको रेस्पेक्ट गर्नुपर्छ। आफ्नै बलबुटामा यहाँसम्म खेल्ने एउटा राम्रो गतिलो मैदान नभएको ठाउँबाट खेलेर यहाँसम्म गएर भारत जस्तो क्रिकेटको पावर हाउस टिमलाई यतिसम्म टक्कर दिने र यतिसम्म उनीहरुको उत्कृष्ट बॉलरहरू विरुद्ध प्रदर्शन गर्न सक्ने खेलाडीहरू रहेका छन्। यसैले पनि नेपाली खेलाडीहरूको हौसला बढाइदिनु होला दर्शक महानुभावहरू, र नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सफल भएको छ। त्यसो त नेपाल क्रिकेट टिम भारतसँग 10 विकेटले पराजित हुन पुग्यो, तर त्योभन्दा पहिले नेपाल क्रिकेट टिमले सम्पूर्ण लाखौं नेपाली समर्थकहरूको मन जितिसकेको छ। र नेपाली खेलाडीहरूले गरेको यो उच्च प्रदर्शनले, उच्च मनोबलले नेपाली खेलाडीहरूले खेलेका छन्। त्यस कारणले गर्दाखेरि पनि नेपाली क्रिकेट टिमलाई यो पराजित भएको छेडमा चाहिँ गाली गलोज नगर्नु होला, र अझै उनीहरूले देखाएको त्यो खेल कौशलको बारेमा बोलिदिनु होला, र त्यस्तै गरी सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। र विशेष गरेर के हो भन्दाखेरि नेपालले साहसिक प्रदर्शन गर्यो, र नेपालले साहसिक प्रदर्शन गरेको भन्दै विश्वभरि नेपाल क्रिकेट टिमको चर्चा भएको छ। नेपाल पराजित भएर केही भएन, नेपालले सबैभन्दा ठुलो कुरा के गरेको छ भन्दा नेपाली समर्थकहरूको मन जितेको छ, र त्यस्तै अर्को एउटा कुरा छ, विश्वको ध्यान चाहिँ आफ्नो तर्फ खिचेको छ, जो पनि ठुलो उपलब्धि हो नेपाल क्रिकेट टिमको लागि। पराजित भए पनि नेपालले विश्वको मन जित्न सफल भए, सम्पूर्ण नेपाली समर्थकको त मन जित्न नै सफल भएको नै छ। त्यसै कारणले गर्दाखेरि पनि नेपाली खेलाडीहरूलाई धेरै सम्मान व्यक्त गरिदिनु होला, र एकदमै हौसला बढाइदिनु होला भन्न चाहिँ हामी चाहन्छौँ दर्शक महानुभावहरू। र च्यानललाई सँगै सब्सक्राइब पनि गरिदिनु होला। एसिया कप क्रिकेट अन्तर्गत समूहको दोस्रो तथा अन्तिम खेलमा नेपालले भारतसँग 10 विकेटको हार बिहोरेको छ। भारत क्रिकेट टिमले प्राप्त 145 रनको लक्ष्य 20.1 ओभरमा विकेट नगुमाइकन पूरा गर्न पनि सफल भयो। भारतका कप्तान रोहित शर्माले 74 र शुभमन गिलले 67 रन बनाएका थिए। वर्षाका कारण प्रभावित खेलमा भारतले 23 ओभरमा 145 रन बनाउनु पर्ने लक्ष्य पाएको थियो। डिएलएस मेथडका आधारमा भारतले नयाँ लक्ष्य पाएको थियो, र त्यसअघि पहिला ब्याटिङ गरेको नेपालले भने 48.2 ओभरमा सबै विकेट गुमाउँदै 230 रन मात्रै जोड्न सफल भएको थियो। नेपाललाई हराएको भारत भने प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। पहिलो खेलमा पाकिस्तानसँग पराजित भएको नेपाल भने पहिलो चरणबाटै बाहिरिएको छ। र त्यसो त नेपाल क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्न सफल भएको छ, र यो प्रदर्शनले नेपाली टिमले कहीँ न कहीँ भविष्यमा अझै उत्कृष्ट खेल खेल्न सक्ने भनेर धेरै विश्वका क्रिकेट एक्सपर्टहरूले, विभिन्न क्रिकेट समर्थकहरूले र विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले पनि भारतको भन्दा नेपालको चर्चा धेरै गरेको पाइएको छ। नेपाल क्रिकेट टिमले पहिलो सहभागितामा नै यति धेरै उत्कृष्ट क्रिकेट खेल्यो र विश्वको मन जित्न त सफल भयो नै, तर नेपाली समर्थकहरू पनि मन जितेको छ। नेपाल पराजित भयो, तर मन भने नेपाली समर्थकहरूको जितेर पराजित भएको छ। यति बेला नेपाली खेलाडीहरूको तारिफ भइरहेको छ, नेपाली ब्याटरहरूले गरेको प्रदर्शनको बारेमा पनि तारिफ भइरहेको छ। बलिङमा भने विकेट लिन सकेनन् कुनै पनि खेलाडीले, तर ब्याटिङमा भने नेपालले साहसिक कदम खेल्यो, निडर भएर खेल्यो, र भारतको एकदमै अट्याकिङ बलिङ लाइनलाई अट्याक गर्यो। विशेष त कुशल फुर्तले एकदमै अट्याकिङ गरेका थिए। आसिफ शेखले शानदार प्रदर्शन गरे, र लोअर अर्डरमा सोमपाल कामीले राम्रो प्रदर्शन पनि गर्न सफल भए। यसले गर्दाखेरि चाहिँ नेपालले अब कहीँ न कहीँ आउँदो दिनहरूमा उत्कृष्ट प्रदर्शन गर्न सक्छ, र अब नेपालले पनि विश्वमा 23 नेसन राष्ट्रहरूसँग टक्कर गर्न सक्छ भन्ने एउटा सङ्केत गरेको छ। नेपाल क्रिकेट टिमलाई धेरै देशका टिमहरूले, धेरै 23 नेसनका बोर्डहरूले चाहिँ नेपाल क्रिकेट टिमसँग क्रिकेट खेल्न नमान्ने, ए टोली पठाउने जस्ता विभिन्न समस्याहरू पनि थिए। त्यस कारणले गर्दाखेरि पनि अब त्यो समस्या पनि समाधान हुनेछ, र विभिन्न 23 नेसन राष्ट्रहरूले पनि नेपालसँग क्रिकेट खेल्न इच्छुक रहने कुराहरू गर्न सक्नेछन्, र यो प्लस पोइन्ट हुनेछ। नेपालको ओपनर भुटेलले देखाएको इन्टेन्टले चाहिँ तहल्का पिटिरहेको थियो। भारतीय मिडियामा त एकदमै धेरै चर्चा भइरहेको थियो। कुशल भुटेलले जसरी छक्का प्रहार गरिरहेका थिए, उनले स्टेडियमको पार गराइदिएका थिए, एउटा छक्का त चौका र छक्का सजिलैसँग लगाइरहेको देखिन्थ्यो, र उनले एट्याकिङ क्रिकेट खेले र एकदमै शानदार पारी खेल्न पनि सफल भए, र भारतको बलर विरुद्ध हावी भएको थियो। नेपाली दुई ओपनरले उत्कृष्ट प्रदर्शन गरेका थिए। 10 ओभरमा 65 रनको पार्टनरसिप भइसकेको थियो फर्स्ट पावर प्लेमा। यो नेपाली क्रिकेट टिमले एकदमै बेटर क्रिकेट खेलिरहेको छ, र नेपाली ओपनरहरूले एकदमै राम्रो प्रदर्शन गरेका छन्, र सायद मलाई लाग्थ्यो कुशल भुर्तेलले अझै केही समय क्रिजमा टिक्नु पर्थ्यो। यदि क्रिजमा टिकेको भए कुशल भुर्तेल वन फायर हुन सक्थे, र उनी एक्लै भारतको बलरहरू विरुद्ध हाबी पनि हुन सक्दथे, तर उनी छिटै नै
आउट हुन पुगे र शरीरभन्दा टाढा गइरहेको बललाई पनि उनले छुन पुग्छन्। त्यही कारणले गर्दा उनी आउट हुन पुग्छन्। उनले त्यो गल्तीलाई अब सुधार गर्नुपर्छ। यो केही सानोतिनो गल्तीहरू छ कुशल भुर्तेलको, जुन छुतै नछुने बलहरूलाई कहिले काहीँ छोइदिन्छन् र सर्टै नहान्ने बललाई कहिले काहीँ सर्ट हानिदिन्छन्। त्यस्तो कारणले गर्दाखेरि भाइ यो सानो गल्तीले गर्दा, सानो मिस्टेकले गर्दा चाहिँ उनी आउट हुने गर्छन् र पश्चाताप उनलाई पनि हुन्छ र सम्पूर्ण नेपाली टिमलाई र सम्पूर्ण समर्थकहरूलाई पनि हुने गर्छ। दर्शकवृन्द, उनी जस्तो एकदमै अट्याकिङ क्रिकेट खेल्ने गर्छन् र त्यस्तो खालको ब्याट्सम्यान सायद नेपाली क्रिकेट टिममा अहिले छैन ओडिआईको लागि र टी20 आईको लागि चाहिँ, र उत्कृष्ट प्रदर्शन गरेका छन्। कुशल भुर्तेलले आत्मविश्वासी देखाए र फायर गरे, सँगै सम्पूर्ण मिडियाहरूमा पनि उनको चर्चा चोलिएको थियो। एकदमै सेल्युट गर्नुपर्छ कुशल भुर्तेलले। एट्याकिङ पारी खेले र उनले सर्ट बलमा कसरी छक्का प्रहार गरिरहेका थिए र चौका कसरी प्रहार गरिरहेका थिए त्यो देख्न लायक थियो। र त्यो किन देख्न लायक थियो भन्दाखेरि, केही समय अगाडि नेपालको कमजोरी भनेको नै सर्ट बल रहेको थियो र सर्ट बलमा अब सबै नेपाली क्रिकेट टिमले चाहिँ सुधार गरेर आएको जस्तो देखियो। तर अझै पनि हाम्रो नेपाल क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलको प्रदर्शन भने सुधारिएको छैन। उनी प्रेसरमा आइरहेका छन् या के भइरहेको छ? उनी शानदार ब्याटिङ लयमा आउने गर्थे तर योपालि चाहिँ के भयो उनलाई? त्यो चाहिँ उनी लयमा आउनु जरुरी छ नेपाल क्रिकेट टिमले धेरै लक्ष्य दिनको लागि। मिडल अर्डर ब्याट्सम्यानहरूले त्यो खालको काम गर्नुपर्ने अवस्था चाहिँ हुनुपर्छ दर्शक महानुभावु। र दर्शक महानुभावु, नेपाल क्रिकेट टिमले भारत विरुद्ध गरेको यो निडर प्रदर्शन, साहसिक प्रदर्शन जे भनौँ, जुन ब्याटरहरूले गरे, यो प्रदर्शनको लागि तपाईँ के भन्नुहुन्छ? र नेपाली खेलाडीहरूलाई अझै हौसला बढाइदिनुको लागि पनि मैले यहाँबाट आग्रह गर्छु र नेपाल सरकारले पनि अब नेपाली क्रिकेटको भविष्यको बारेमा सोच्ने कि नेपाल क्रिकेट टिमले यति राम्रो प्रदर्शन गर्दा गर्दै पनि व्यवस्था गर्ने हाम्रा सरकार, हाम्रो नेता, त्यो हामीलाई सही हुँदैन, नेपाली क्रिकेट समर्थकलाई सही हुँदैन। त्यस कारणले गर्दाखेरि पनि यी नेताहरूले अब देशमा एउटा गतिलो क्रिकेट मैदान बनाउन आवश्यकता छ, तब मात्रै अन्य देशहरूसँग पनि नेपाल क्रिकेट टिमले आफ्नो घरेलु मैदानमा नै सिरिज गराउन सकोस्, टेस्ट नेसनहरूसँग पनि सिरिज गराउन सकोस्, एसोसिएट नेसनहरूसँग त त्यो मैदानमा काम चलाउनको लागि भइरहेको छ, तर टेस्ट नेसन राम्रो राम्रो देशहरूसँग सिरिज खेल्नको लागि त मैदान चाहियो नि त। राम्रो मैदान चाहियो, पेभिलियन चाहियो, होइन, दर्शक क्षमता भएको स्टेडियम चाहियो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ नेपालको सरकार, नेपाली नेताहरू, प्रधानमन्त्री सबैले यो समयमा चाहिँ स्टन्टबाजी होइन, यो गरेर देखाउनुपर्छ। नेपाली खेलाडीहरूको हौसलाको लागि पनि यति कुराको गर्नुपर्छ र जुन पुरस्कारको घोषणा गरिएको थियो त्यो पुरस्कार समयमा नेपाली खेलाडीहरूलाई दियोस्, हामीले यही ध्यान आकर्षण गराउन चाहन्छौँ दर्शक महानुभावहरू। र नेपाली खेलाडीहरूले गरेको प्रदर्शन एकदमै सम्मानजनक छ, उत्कृष्ट छ र विश्वभरि अहिले नेपाली खेलाडीहरूले गरेको निडर प्रदर्शनको चर्चा पनि भइरहेको छ र विश्वको ध्यान नेपाल क्रिकेट टिमले खिचिसकेको छ, विश्वको ध्यान खिचेको छ, किनकि नेपाल क्रिकेट टिमले निडर प्रदर्शन गर्यो, ब्याटिङमा राम्रो प्रदर्शन गर्यो र बलिङमा भने त्यति ज्यादा चल्न सकेन। त्यो त अब बलिङमा नेपाल क्रिकेट टिमले करण केसीले प्रभाव पारेका छन् र विभिन्न फ्रेन्चाइज क्लबहरूको नजर पनि नेपाली खेलाडीहरूमा परेको छ। कुशल भुर्तेल, करण केसी लगायतका खेलाडीहरूमा फ्रेन्चाइज क्लबहरूको पनि नजर परेको भन्ने खबर छ। यसको बारेमा एउटा छुट्टै भिडियो मैले लिएर आउनेछु। कुशल भुर्तेल लगायतका खेलाडीहरूलाई विश्वका विभिन्न फ्रेन्चाइज लिग क्लबहरूले चाहिँ नजर राखेका छन्। यस सम्बन्धी अर्को भिडियो रहनेछ। दर्शक महानुभावु, तपाईँले पनि नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला र नेपाली खेलाडीहरूलाई चाहिँ सेल्युट गर्न चाहिँ नबिर्सिनु होला, हौसला बढाइदिनु होला। अब आउने गेमहरूमा चाहिँ पक्कै पनि नेपाली क्रिकेट टिमले अझै राम्रो खेल्नेछ। अब एसियन गेम्स छ, एसियन गेम्समा पनि भारत, पाकिस्तान, बङ्गलादेश जस्ता देशहरूसँग भिन्न पाउने एउटा सुवर्ण अवसर पनि रहेको छ। त्यहाँ अब उत्कृष्ट प्रदर्शन गर्नुपर्छ, यही चाहिँ शुभकामना दिउँ र नेपाली क्रिकेट खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेकोमा बधाई चाहिँ लेख्न नबिर्सिनु होला र अब आउँदा खेलहरूको लागि बेस्ट अफ लक टिम नेपाल भनेर लेख्नु होला र नेपालले यति राम्रो खेलिरहेको अवस्थामा नेपाली क्रिकेटको भविष्य उज्जवल छ भन्ने लागिरहेको छ, यस्तो अवस्थामा पनि सरकार चुप रहेर बसिरहेको छ, चुप लागेर बसिरहेको सरकार, नेपाल क्रिकेट संज्ञान, सबै सबैलाई तपाईँ सबैले के आग्रह गर्नुहुन्छ त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। छोड्छौँ अहिलेलाई भने, अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। अहिलेलाई भने बिदा दिनुहोस्, बाई, जय नेपाल, जय नेपाली क्रिकेट।